हामी सहितको बैठक हुने भनेको के हो भने पोलिसी लेभलका कुराहरू टुङ्ग्याउनका लागि मात्रै हो। बढी जसो व्यवहारिक कुराहरू त उहाँहरूकै बिचमा हुने भएको हुनाले अब उहाँहरूका बिचमा भएका कुराहरू न हामीलाई कम्युनिकेट गरियो, कम्युनिकेट गरेको भयो भने हामीले त सहमति दिने त प्रश्नै आउन थियो नि। जनताबाट लोकप्रिय मत प्राप्त गरेर संसदमा जाने, संसदबाट तपाईँको चाहिँ फाँसीवाद लाद्ने परम्परा पनि छ। अहिले तपाईँले नेपालको स्थिति पनि हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भने फाँसीवादका सम्पूर्ण लक्षणहरू केपी ओलीमा अन्तर्निहित भएको पाउनुहुन्छ। त्यसले गर्दाखेरि एमसिसी जस्तो राष्ट्रघाती सन्धिलाई जुन हामीले रोक्न खोजेका छौँ, हामीले रोक्ने काम एमाले नै रोकिदिन्छ कि भन्ने मलाई लागेको छ। हेर्नुहोस् होइन, त्यो किन भन्नुहुन्छ भने राष्ट्रको माया भएर होइन, चुनाव नजिक आएको कारणले गर्दाखेरि। राष्ट्रिय जनमोर्चाले भन्छ राजावादी शक्तिहरूले तपाईँ तीव्र प्रहार गरेका छन् गणतन्त्रमाथि। यस्तो अवस्थामा तपाईँको चाहिँ राजावादीसँग कुनै पनि प्रकारको सहकार्य हुन्न। तर उनीहरूले के गर्दैछन् भनेर भन्नुहुन्छ भने राजावादीहरूको चाहिँ पुच्छर बन्न गएका छन्। त्यसले गर्दा उनीहरू त राष्ट्रिय जनमोर्चा हुँदै होइनन् नि। एमसिसीको विषयमा त राष्ट्रिय जनमोर्चाको धारणा प्रष्ट छ। हामीले सुरुदेखि नै एमसिसीको खारिजीमा जोड दिइराखेका छौँ। जुन बेला मिलेनियम च्यालेन्ज कर्पोरेसन एक्ट भनेर तपाईँको चाहिँ संसद सचिवालयमा दर्ता भयो। संसद सचिवालयमा दर्ता भइसकेपछि हाम्रो पार्टीको तुरन्तै ध्यानाकर्षण भयो त्यसमा, र हामीले त्यो बेलादेखि करिब 2.5-3 वर्ष अगाडिदेखि नै हामीले त्यसको खारिजीमा जोड दिइराखेका छौँ। हामी त्यसको लागि तयार छैनौँ, किनभने अब उहाँहरूले पनि सहमति गराएपछि पास गर्छौँ भन्नुभएको छ। क्यारे सहमति त भएन, सहमति नभए त्यसलाई खारिज गर्न पर्यो। त्यसमा हामीले सहमति दिने कुराहरू भएन। उहाँहरूले असोजको महिनामा पठाएको भन्ने कुराहरू चाहिँ आएको छ। त्यसको भाषा आदि इत्यादि हेर्दाखेरि राष्ट्रिय सहमति कायम गरेर हामीले त्यसलाई पास गर्छौँ भन्ने त्यहाँको भाव परेको छ। त्यसका बावजुद पनि माओवादीको पार्टीले यदि त्यो गलत हो त्यसै चाहिँ गर्न हुन्न थियो उहाँहरूले होइन। अब झन् माओवादीले त त्यो गर्नै हुन्न थियो। त्यो गरे पनि माओवादीको वा प्रचण्डको सचिवालयले पार्टीले संशोधन बिना यसलाई चाहिँ हामीले पारित गर्दैनौँ। पार्टीको जे पुरानो स्ट्यान्ड छ त्यही स्ट्यान्डमा हामी कायम छौँ भनेको कारणले गर्दाखेरि त्यसलाई फेरि हामीले सकारात्मक रूपमै लिनुपर्छ। त्यस्तो त देखिन्छ होइन। किनभने उहाँहरूले जुन त्यो पत्र पठाउनु भयो त्यो पत्र चाहिँ अनावश्यक थियो, पठाउनु पर्ने कुनै जरुरी थिएन। कूटनीतिक दृष्टिकोणले पनि त्यो राम्रो भएन, किनभने हाम्रो देशको प्रधानमन्त्रीले अर्को मुलुकको तपाईँको चाहिँ एउटा कर्मचारीलाई पत्र लेख्ने कुरा होइन, त्यो त राम्रो भएन होइन। राष्ट्र प्रमुख एउटा तपाईँ देशको तपाईँ सरकार प्रमुखले त सरकार प्रमुखलाई नै तपाईँको चाहिँ कुराकानी गर्ने हो नि त। तर त्यहाँ के गरियो भन्नुहुन्छ भने एमसिसीको तपाईँको चाहिँ सामान्य एउटा तपाईँ कर्मचारीलाई जुन पत्र लेख्ने काम भयो, यो कूटनीतिक मर्यादाको त विपरीत छँदैछ। यसले प्रधानमन्त्रीले स्वयं हाम्रो देशको राष्ट्रियतालाई वा हाम्रो देशको जुन स्वतन्त्र स्टाटस छ त्यसलाई पनि होच्याउने काम गर्नुभयो। र प्रचण्ड पनि पूर्व प्रधानमन्त्रीको हैसियतले उहाँले त्यो गर्न हुन्न थियो। त्यो दुईटै कुराहरू गलत हुन्। त्यसका बावजुद पनि फेरि कुरा के हो भने माओवादीले हामीले त्यसलाई यथा स्थितिमा त पास गर्दैनौँ र जबसम्म यसमा संशोधन हुन्न गठबन्धन टुट्ला, बरु हामी तपाईँको चाहिँ त्यसको पक्षमा लाग्दैनौँ भने जुन बाहिर तपाईँको चाहिँ प्रतिबद्धता जनाएका छन् त्यसलाई फेरि हामीले सकारात्मक रूपमा लिनुपर्छ। अब यस्तो छ, उहाँहरूको माओवादी केन्द्रका अरूले बोल्ने कुरा र प्रचण्डले बोल्ने कुरामा निश्चित रूपले फरक त पर्छ नै होइन। अब उहाँले आफ्ना अन्य पार्टीभित्रका अन्य नेता जस्तै उहाँले तपाईँको चाहिँ प्रष्ट रूपमा हामीले यसलाई चाहिँ पारित गर्दैनौँ संशोधन बिना भनेर तपाईँको चाहिँ सुरुदेखि नै भन्दै आएको भए राम्रो हुन्थ्यो। बिचमा जुन उहाँले पत्र पठाउने काम गर्नुभयो त्यसले उहाँको कहीँ प्रतिबद्धता कमजोर छ कि भन्ने देखाउँछ। त्यसका बावजुद पनि त्यो बारेमा उहाँहरूको स्पष्टीकरण आइसकेको हुनाले स्पष्टीकरणलाई नै हामीले आधार मानौँ न त अहिलेका लागि। किन हाम्रो बिचमा त्यस्तो कुनै पनि सहमति भएन। हामी 5 दलीय गठबन्धनमा सामेल छौँ होइन, तर धेरैजसो सल्लाह 3 पार्टीका बिचमा मात्रै हुन्छ, समाजवादी, माओवादी र नेपाली काङ्ग्रेसको बिचमा होइन। व्यवहारिक कुराहरूको बारेमा तपाईँ सरकारको अन्य काम कारबाहीहरूको विषयमा हामी सहितको बैठक हुने भनेको के हो भने पोलिसी लेभलका कुराहरू टुङ्ग्याउनका लागि मात्रै हो। बढी जसो व्यवहारिक कुराहरू त उहाँहरूकै बिचमा हुने भएको हुनाले अब उहाँहरूका बिचमा भएका कुराहरू न हामीलाई कम्युनिकेट गरियो, कम्युनिकेट गरेको भयो भने हामीले त सहमति दिने त प्रश्नै आउन थियो नि। त्यसलाई पेलेर भन्न पनि मिलेन होइन। पत्र पठाउने कुरालाई उहाँहरू दुईवटा अरू विषयहरूमा पनि अब यस्तो छ, अरू विषयमा जस्तै अब सरकार सञ्चालनमा हामी छैनौँ होइन। अब हामी सरकारमा सहभागी नभएका कारणले गर्दाखेरि सरकारको सञ्चालन सम्बन्धी जुन जटिलता त्यसका व्यवहारिक पक्ष छन् त्यो खास हाम्रो पार्टीसँग जोडेको विषय भएन, उहाँहरूकैसँग जोडेको विषय भयो। त्यसले गर्दा स्वाभाविक रूपले उहाँहरूका बिचमा बढी छलफल हुने कुरा त भइ नै हाल्यो होइन। र दोस्रो कुरा अब कतिपय नीतिगत कुराहरूमा अब हामीसँग पनि तपाईँको चाहिँ सल्लाह हुने गर्छ, हामी पनि त्यो बैठकमा सामेल हुने गर्छौँ।
यसो छ गठबन्धनको निरन्तरतामा हामीले किन जोड दिइराखेका छौँ भन्नुहुन्छ भने अहिले पनि देशमा प्रतिगमनको खतरा समाप्त भएको छैन होइन। प्रतिगमन दुई प्रकारले आउँछ। अहिलेसम्मको हाम्रो अभ्यास प्रतिगमन आउने भनेको राजाले निर्वाचित संस्थाहरूलाई अवदस्त गरेर देशमा लादेको प्रतिगमन छ होइन। 2017 सालमा राजा महेन्द्रले त्यो काम गरे होइन। त्यसपछिका दिनहरूमा 2059 सालमा राजा ज्ञानेन्द्रले गरे होइन। त्यसले गर्दाखेरि विगतमा हामीले हेऱ्यौँ भने प्रतिगमन दुई प्रकारले आउने गरेको छ। राजाले जननिर्वाचित संस्थाहरूलाई डिजल्भ गरेर त्यसलाई ध्वस्त पारेर राजशाहीतमाको चाहिँ व्यवस्था ल्याउने गरेका छन्। तर संसारमा अर्को अभ्यास पनि छ। फेरि अर्को अभ्यास भनेको के हो भने जनताबाट लोकप्रिय मत प्राप्त गरेर संसदमा जाने, संसदबाट तपाईँको चाहिँ फाँसीवाद लाद्ने परम्परा पनि छ होइन। जस्तै तपाईँले हिटलरको कुरा भन्नुहोस्, हिटलर त तपाईँको चुनावकै माध्यमबाट संसदमा बहुमत ल्याएका हुन् नि त। आखिर उनले तपाईँको जर्मनीमा फाँसीवाद लादे। हामी त्यहाँको कुरा गर्नै पर्दैन, जर्मनको त्यति पुरानो कुराहरू गर्नै पर्दैन। तपाईँले भारतमा हेर्नुहोस्, भारतमा त नरेन्द्र मोदी त लोकप्रिय मतबाटै तपाईँको आएका छन् नि। तर भारतमा त फाँसीवाद लादिया छैनस्, त्यो धार्मिक फाँसीवाद। धेरै टाढाका कुरा जानै पर्दैन, हिजोको कुरा मात्रै भन्नु न तपाईँले। हिजो लता मङ्गेशकरको अन्त्येष्टिमा शाहरुख खान भन्ने एकजना मुस्लिम तपाईँको चाहिँ नायक त्यहाँ जान्छन्, हिरो जान्छन् होइन। उनले आफ्नो विधि परम्परा अनुसारले उनीप्रति श्रद्धा प्रकट गर्छन्। तर हिन्दूवादीहरूले के भन्छन् भन्नुहोस् त, लता मङ्गेशकरको शवमाथि शाहरुख खानले थुक्ने काम गरे। झन्डै झन्डै त्यो दङ्गा सम्हालियो। हेर्नुहोस्, दङ्गा नसम्हालेको भए के हुन्थ्यो भन्नुहोस् त। त्यो दङ्गामा हिन्दू अतिवादका कारणले गर्दाखेरि लाखौँ मान्छेहरू मर्थे, लाखौँ तपाईँको चाहिँ धनजनको क्षति हुन्थ्यो, करोडौँ सम्पत्ति तपाईँको नाश हुन्थ्यो। भारतमा अहिले एक प्रकारले भन्ने हो भने लोकतन्त्र छ, त्यहाँ गणतन्त्र छ। त्यहाँ राजा छैन, त्यसमानेमा त्यहाँ गणतन्त्र छ। तर गणतन्त्रको नाममा त फाँसीवाद छ त मोदीको। त्यहाँ मोदी बाहेकका वा हिन्दू अतिवादी बाहेकका कसैलाई पनि लोकतान्त्रिक अधिकार दिएको छैन। सबैलाई लोकतान्त्रिक अधिकारबाट वञ्चित गरिएको छ कि। अहिले तपाईँले नेपालको स्थिति पनि हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भने फाँसीवादका सम्पूर्ण लक्षणहरू केपी ओलीमा अन्तर्निहित भएको पाउनुहुन्छ। फाँसीवादको पहिलो लक्षण भनेको के हो भने उसले घरदेखि राज्यसम्म प्रजातान्त्रिक अधिकारलाई तपाईँको चाहिँ नकार्छ। हेर्नुहोस्, तपाईँले आज केपी ओली कसरी अगाडि आएका छन् हेर्नुहोस्। उनले महाधिवेशनमा आफ्ना प्रतिनिधिहरूलाई प्रजातान्त्रिक अधिकार दिन्नन्। पार्टीभित्र छलफलको तपाईँको चाहिँ आफ्ना के अरे सदस्यहरूलाई तपाईँको चाहिँ प्रजातान्त्रिक अधिकार दिन्नन्। पार्टीभित्र तपाईँको चाहिँ आफ्ना सांसदहरूलाई प्रजातान्त्रिक अधिकार नदिएर दुई पटक संसद भङ्ग गर्छन्। अहिले पनि उनले के भन्दैछन् भन्नुहुन्छ भने जबसम्म यो संसद भङ्ग हुन्न होइन, यो संसद तपाईँको रहँदासम्म हामी चल्न दिन्नौँ भनेर भन्दैछन्। यो सबै के हो भन्नुहोस् त, फाँसीवादका तपाईँको चाहिँ विशेषताहरू, फाँसीवादका लक्षणहरू हुन् नि। त्यसले गर्दाखेरि त्यो शक्ति यदि भोलि जितेर आउँछ भने त्यसले राज्यमा फाँसीवाद लाद्छ। त्यो कति खतरनाक होला भन्नुहोस् त। एमालेको 10औं महाधिवेशनमा घनश्याम भुषालहरूले अत्यन्तै मर्माहत भएर के भने कम्तीमा हामीलाई हार्न त दिनुहोस् भने उनले त प्रजातान्त्रिक अधिकार मागेका हुन् नि त, त्यसको हक मागेका हुन् नि त। तर उनीले के भने भन्नुहोस् त, उनीले के गरे भने केन्द्रीय समिति भङ्ग गरे। केन्द्रीय समिति भङ्ग गरेपछि स्वयं तत्कालीन अध्यक्ष केपी ओली पनि आफै एउटा साधारण प्रतिनिधि हुनुभयो। तर त्यो साधारण प्रतिनिधिले नै के गरे भन्नुहुन्छ भने आफैलाई अध्यक्षको रूपमा प्रस्ताव गरे। यस्तो संसारमा कहीँ हुन्छ? यो त फाँसीवादको विशेषता हो त होइन। त्यसले गर्दाखेरि यदि भोलि यो शक्ति जितेर आयो भने देशमा फाँसीवाद लादिन्छ, जनताका हक अधिकारहरू तपाईँको चाहिँ भङ्ग हुन्छन्। यो फाँसीवाद अहिले तपाईँको चाहिँ हेर्नुहुन्छ भने त्यो ओलीका तपाईँको चाहिँ विभिन्न कार्यशैलीहरूमा, उसको निर्णय प्रक्रियाहरूमा, पार्टी सञ्चालनका तौर तरिकाहरूमा त्यो अभिव्यक्त भइरहेको छ। भएन भनेर हिन्दू तपाईँको चाहिँ धर्मको रूपमा पनि त्यो अगाडि आइराखेको छ। जस्तै पशुपतिमा उनले जुन जलाहारी चढाए होइन, करोडौँ रुपियाँको तपाईँको जलाहारी चढाए नि त। राम मन्दिर बनाउने कुराहरू आए भने यो सबै कुराहरू के छ भने एकातर्फ उनले हिन्दू अतिवादलाई अगाडि बढाउन खोजिराखेको देखिन्छ, अर्कोतिर तपाईँको चाहिँ हरेक क्षेत्रमा, जीवनका हरेक क्षेत्रमा मान्छेका प्रजातान्त्रिक हक अधिकारलाई तपाईँको चाहिँ नकार गरेर, इन्कार गरेर फाँसीवाद लाद्न खोजिराखेका छन्। योभन्दा ठुलो भयङ्कर स्थिति के हुन्छ भन्नुहोस् त भोलि? यस्तो स्थितिमा हाम्रो जोड के हो भने 5 दलीय गठबन्धन कायम राख्नुपर्छ। यदि 5 दलीय गठबन्धन कायम राखेन भने देशमा फाँसीवाद लादिने काम हुन्छ। त्यसो भयो भने हामी फेरि प्रतिगमनतिर जान्छौँ। त्यही भएर हामीले तपाईँको चाहिँ 5 दलीय गठबन्धनमाथि चाहिँ जोड दिएका हौँ। तर बाहिर यसलाई परिभाषित गर्दाखेरि कसरी गरियो भन्नुहुन्छ भने हामी तपाईँको संसदीय व्यवस्थामा तपाईँको चाहिँ पाइने भागभण्डाको क्षुद्र राजनीतिमा लागेका छौँ भन्ने रूपमा यसलाई परिभाषित गरियो होइन। नै भनौँ न, यदि हामी तपाईँको संसदीय तपाईँको व्यवस्थामा एउटा सिट
एउटा तपाईँको चाहिँ कुनै तपाईँको चाहिँ राजनीतिक नियुक्ति जस्तो क्षुद्र स्वार्थमा लागेको भए त्यो स्वार्थ हामीलाई एमालेबाट पनि पुरा हुन्थ्यो त। एमालेबाट पुरा हुन सक्दैन थियो र, सहजै हुन्थ्यो, किनभने उनीसँग हाम्रो सहकारी थियो। तर ओलीले संसद भङ्ग गर्ने बित्तिकै हामीले तुरन्तै के गर्यौँ भनेर भन्नुहुन्छ भने ओलीलाई दिएको राजनीतिक समर्थन हामीले फिर्ता लियौँ होइन। अब अहिले चुनाव नजिक आइसकेको छ, हामी 5 दलीय गठबन्धनसँग प्राप्त हुने चिज र तपाईँको चाहिँ एमालेसँग प्राप्त हुने चिज त उनै त हुन् नि त। हामी तपाईँ चाहिँ अहिलेको गठबन्धन छोडेर एमालेसँग पनि त मिल्न सक्थ्यौँ त, यदि हामी क्षुद्र स्वार्थको लागि राजनीति गरेको भए होइन नि। हामी त तपाईँको चाहिँ जुन जनताले करिब 240 वर्षदेखि जुन लड्दै आएका छन् जनताका हक अधिकारको लागि, त्यो हक अधिकारको रक्षाका लागि पो हो त हाम्रो 5 दलीय गठबन्धनसँगको तपाईँ चाहिँ सम्बन्ध। अनि यसो छ, प्रतीकमा यो गठबन्धन बनेको प्रतिगमनका विरुद्धमा हो होइन। एमसिसीका विरुद्ध हामीले गठबन्धन बनाएका होइनौँ। एमसिसीको बारेमा त 5 दलीय गठबन्धनभित्र रहेका पार्टीहरू र हाम्रा बिचमा मतभेद छ होइन। यसो छ, पहिलो कुरा त यो सरकारलाई एमसिसी पास गर्ने कुरा त्यति सहज छैन। किन त्यति सहज छैन भन्नुहुन्छ भने 5 दलीय गठबन्धनभित्रका जुन 4 दलहरू छन्, 4 दल यसको विपक्षमा छन्। अझ 4 दलमध्ये स्पष्टतया तपाईँको चाहिँ माओवादी र समाजवादीहरू यसलाई संशोधन नगरिकन तपाईँको चाहिँ पारित गर्न मिल्दैनन् भन्ने कुराहरू उठाइराखेका छन्। एक दोस्रो कुरा, अलिकति बहस चाहिँ फेरिएको पनि छ। बहस के फेरिएको छ भने यदि यो सम्झौताले अन्तर्राष्ट्रिय कानुनको हैसियत प्राप्त गर्दैन भने यसलाई किन तपाईँ संसदबाट तपाईँको चाहिँ पारित गराउनु पर्यो त। बहस त्यतातिर पनि जाँदैछ, उतातिर त एउटा विभागले गरेको हो होइन। भने यस्तो स्थितिमा यसले तपाईँ चाहिँ अन्तर्राष्ट्रिय कानुनको तपाईँ चाहिँ हैसियत प्राप्त गर्दैन। अन्तर्राष्ट्रिय कानुनको हैसियत प्राप्त नगरिसकेपछि हाम्रो देशको तपाईँ चाहिँ पार्लियामेन्टबाट यसलाई अनुमोदन गरिराख्नुपर्ने आवश्यकता छैन भन्ने पनि एउटा बहस चलिराखेको छ होइन। दोस्रो बहस, यसलाई तपाईँ चाहिँ पारित गर्न हुन्न होइन, पेस गरे पनि यसलाई पारित गर्न हुन्न भन्ने नै तपाईँ चाहिँ छ। हामी त झन् खारिजीको लागि तपाईँ चाहिँ कुराहरू गरिराखेका छौँ। जहाँसम्म एमालेको कुरा छ, एमालेलाई फकाउनका लागि उनीहरूले वैशाखको अन्तिम सातामा चुनावको घोषणा गरे पनि एमालेले त आफ्नो माग त प्रश्नै राखेको छ त। एमालेको माग के छ भन्नुहोस् त, संसदभित्रका 14 जना गैर व्यक्तिलाई खारेज पदबाट हटाउनु पर्ने एक, वा सभामुखलाई हटाउनु पर्ने। तर उहाँहरूका दुइटै मागहरू त फेरि तपाईँ नाजायज छन् त। नाजायज किन छन् भन्नुहुन्छ भने स्वयं सुप्रिम कोर्टले, सर्वोच्च अदालतले के भनिदियो भनेर भन्नुहुन्छ भने जब देशमा 76(5) अन्तर्गतको सरकार बन्छ होइन, 76(5) अन्तर्गतको सरकार बन्ने बेलामा दलीय व्हिप चाहिँ लाग्दैन। अहिले त तपाईँ देशमा तपाईँको चाहिँ गठन भएको तपाईँ सरकार के हो भन्नुहोस् त, पार्लियामेन्टभित्रको कुनै एकजना व्यक्तिलाई पार्लियामेन्टका तपाईँको चाहिँ बहुमत सदस्यले समर्थन गरेर बनेको सरकार न हो, यो दलीय सरकार त होइन कहाँ संवैधानिक दृष्टिकोणले। त्यस्तो अवस्थामा तपाईँको चाहिँ तिनीहरूलाई त्यस प्रकारले तपाईँ सांसदहरूलाई दलीय व्हिप लाग्दैन। एक अर्को कुरा, तपाईँ अध्यादेशद्वारै तपाईँको चाहिँ उहाँहरूले पार्टी दर्ता गर्नुभएको छ, तपाईँको चाहिँ सांसदलाई रोज्ने तपाईँ अधिकारहरू दिएको छ होइन, दुईवटा कुरा। तेस्रो कुरा, स्वयं सभामुखले पनि त तपाईँको चाहिँ म्यादभित्रै तपाईँको चाहिँ एमालेले दिएको निवेदनमाथि कारबाही गरेका छन्। हेर्नुहोस्, राजनीतिक दल सम्बन्धी कानुनी व्यवस्था तपाईँले हेर्नुभयो भने कुनै सांसदलाई पदबाट हटाउनु परेको स्थितिमा के हुन्छ भन्दाखेरि सभामुखले त्यसलाई होल्ड गरेर त्यसमाथि तपाईँको चाहिँ विचार विमर्श गर्न सक्छ होइन। त्यसमा आफ्नो राय तपाईँको चाहिँ बनाउनका लागि उसले समय लिन सक्छ। त्यो समय भनेको राजनीतिक दल सम्बन्धी कानुनी व्यवस्थाले 15 दिनको दिएको छ, उसले त 14 दिनमा निर्णय गरेका छन् त। भने यस अवस्थामा एमालेले राखेका जुन मागहरू छन् ती मागहरू नाजायज छन्, अवाञ्छित छन् होइन। संसद चलाउनका लागि तपाईँको चाहिँ उनले जुन काम गरे, जुन माग राखेका छन् त्यसको कुनै औचित्य छैन। एक दोस्रो कुरा, हाम्रो लगातारको सङ्घर्ष, एमसिसी विरोधी राजनीतिक शक्तिहरूको लगातारको सङ्घर्ष, एमसिसीको विपक्षमा रहेका राष्ट्रवादी शक्तिहरूले लगातार गरिरहेको जुन सङ्घर्ष छ त्यो सङ्घर्षले एमसिसी राष्ट्रघाती सम्झौता हो भन्ने भाष्य जनतामा स्थापित भइसकेको छ। यो अवस्थामा तपाईँको चाहिँ एमाले नजिक चुनाव छ होइन, त्यो चुनावमा राष्ट्रघातको तपाईँको चाहिँ बिल्ला भिराएर वा राष्ट्रघातको कलङ्क बोकेर तपाईँ एमाले चुनावमा जान्छ होला भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि एमसिसी जस्तो राष्ट्रघाती सन्धिलाई जुन हामीले रोक्न खोजेका छौँ, हामीले रोक्ने काम एमालेले नै रोकिदिन्छ कि भन्ने मलाई लागेको छ। हेर्नुहोस् होइन, त्यो किन भन्नुहुन्छ भने राष्ट्रको माया भएर होइन, चुनाव नजिक आएको कारणले गर्दाखेरि हो। त्यसले गर्दाखेरि हामी राष्ट्रको हितका लागि, राष्ट्रको तपाईँको चाहिँ संरक्षणका लागि, राष्ट्रियता सार्वभौमता र अखण्डताको रक्षाका लागि सङ्घर्ष गर्दैछौँ। तर एमाले त्योबाट ब्याक हुनुको तात्पर्य फेरि के हो भनेर भन्नुहुन्छ भने नजिकमा त चुनाव छ। हेर्नुहोस्, उसले एमसिसी सम्झौता जस्तो राष्ट्रघाती सम्झौता गरेको तपाईँको चाहिँ कलङ्कको टिका तपाईँको चाहिँ लगाएर चुनावमा जान उसका लागि सहज छैन।
त्यस अर्थमा तपाईँको चाहिँ अब माओवादी विपक्षमा समाजवादी विपक्षमा यता हामी विपक्षमा भएन भनेर तपाईँको चाहिँ बाबुरामको पार्टीभित्र बाबुराम एकजना मात्रै हुन्, उनको एकजना मात्रै स्ट्यान्ड त हो नि सांसदको। उपेन्द्र यादव त्यो बारेमा तपाईँको चाहिँ विपक्षमा पक्ष विपक्षमा नभए पनि राष्ट्रिय सहमति नगरिकन त गर्न हुन्न भनेर नै भनिराखेका छन् हेर्नुहोस्। र स्वयं एमाले आगामी निर्वाचनलाई ध्यानमा राखेर एमसिसीलाई तपाईँको अगाडि बढाउनु हुन्न भनेर उनले घोषित रूपमा नभने पनि व्यवहारमा हुने त्यही हो हेर्नुहोस्। त्यसैले गर्दाखेरि तपाईँ के हो भने यो सरकारले चाहेर पनि तत्काल एमसिसीलाई तपाईँ अगाडि बढाउन सक्ने वा यसलाई तपाईँको चाहिँ नेपाली काङ्ग्रेसकै बलबुतामा पारित गराउन सक्ने अवस्था छैन। र यसो जब गठबन्धनको कुरा पनि के हो भने गठबन्धनको बारेमा हामीले प्रष्टै भनेका छौँ, राष्ट्रियताभन्दा ठुलो गठबन्धन होइन। जुन बेला तपाईँको चाहिँ नेपाल राष्ट्रको निर्माण भयो, आधुनिक नेपालको निर्माण, त्यो बेला दलहरू थिए त? राष्ट्र भएको हुनाले दल खुलेका हुन्। राष्ट्र भएर न तपाईँको चाहिँ पार्टीहरू भए, दलहरू खुले। हामीले तपाईँ त्यो दलको माध्यमद्वारा तपाईँको चाहिँ राजकाज चलाउने तपाईँ ठाउँमा तपाईँ नेताहरू पुगे, राष्ट्रै नभएको भए त्यो स्थिति हुन्थ्यो त? त्यसैले गर्दाखेरि तपाईँको चाहिँ सबभन्दा ठुलो राष्ट्र हो। राष्ट्रलाई तपाईँको चाहिँ होच्याएर वा राष्ट्रलाई कम आँकेर हामीले तपाईँ दललाई मान्यता दिने कुरा पनि हुन्न, दलीय गठबन्धनलाई पनि तपाईँको चाहिँ विश्वास गर्ने कुराहरू वा त्यसलाई अगाडि बढाउने कुराहरू हुन्न। नै त्यही त छलफलकै क्रममा छौँ होइन। त्यहाँबाट निस्किहाल्नुपर्ने तपाईँको चाहिँ स्थितिमा त्यो विवाद पुगेको छैन। यदि भोलि त्यो विवाद गठबन्धनबाट निस्किनुपर्ने स्थितिमा पुग्यो भने त मैले अघि नै भने नि राष्ट्रभन्दा ठुलो पार्टी त होइन त। राष्ट्रभन्दा न ठुलो पार्टी छ, न 5 दलीय गठबन्धन छ, न तपाईँको चाहिँ अमेरिका छ। हाम्रो राष्ट्र ठुलो छ हाम्रो लागि। हाम्रो राष्ट्रको तपाईँको सार्वभौमसत्ता र अखण्डतालाई कमजोर हुने गरी हामीले तपाईँको चाहिँ त्यो सम्झौतालाई स्वीकार गर्ने वा आगामी तपाईँको चाहिँ राजनीतिक भविष्यका लागि होइन। ठिक छ, हिजो देशमा राणा शासन थियो त, तर हाम्रो देश भएको नै राणा शासन थियो। हाम्रो देश रहेको नै राणा शासन भगायौँ, अर्को व्यवस्था ल्यायौँ। देश रह्यो भने त भोलि फेरि अझ खारेज गरौँला नि यसलाई, अर्को व्यवस्था आउला, तपाईँको चाहिँ नेताहरू फेरिएलान्, राजनीति फेरिएला, दलहरू फेरिएलान्, जनताले विश्वास गरेका दलहरू आउलान् होइन। आखिर श्रीलङ्काले पनि त एमसिसी सम्झौता खारेज गर्यो त, मजाले तपाईँ चाहिँ तोड्छ। मैले अघि नै भने राष्ट्रभन्दा ठुलो त तपाईँ चाहिँ गठबन्धन छैन त। हाम्रो त सबभन्दा ठुलो त राष्ट्रै हो त। हामी त विपक्षमा जान्छौँ। तपाईँहरूलाई एकचोटि हाम्रो इतिहास बताऊँ। गत सालको तपाईँ ओली नेतृत्वको सरकारमा त चित्रबहादुर केसीजी उप प्रधानमन्त्री हुनुहुन्थ्यो त। अर्थात् त्यो सरकार त तपाईँ हाम्रै सरकार हो त। हाम्रै सरकारले संविधान संशोधन सम्बन्धी राखेको प्रस्तावका त हामी विपक्षमा भोट हाल्यौँ भने अहिले त हामी सरकारमा त छैनौँ होइन, गठबन्धनमा छौँ। अनि हामीलाई विपक्षमा भोट हाल्न कुन शक्तिले रोक्छ भन्नुहोस् त? आफ्नै सरकारले अगाडि बढाएको संविधान संशोधन प्रस्तावमा त हामीले विपक्षमा हाल्यौँ, किनभने त्यो जनता राष्ट्र सार्वभौमसत्ताका विपरीत भएको हुनाले। अहिले त हामी सरकारमा छैनौँ। हामी त प्रष्टै छौँ त। हामी एकातर्फ 5 दलीय गठबन्धनमा बसेर त्यसका विरुद्ध सङ्घर्ष गर्दैछौँ, दोस्रो कुरा संसदमा नि त्यसका विरुद्ध सङ्घर्ष गर्छौँ। त्यसका साथै हामीले तपाईँको चाहिँ संसदमा नरहेका तर बाहिर क्रियाशील राजनीतिक दलहरूसँग पनि मोर्चा गरेका छौँ। बाहिर त हामीले तपाईँको चाहिँ 6 दल र 2टा मोर्चा मिलेर 8 दलीय तपाईँको चाहिँ मोर्चा बनाएका छौँ हेर्नुहोस्। त्यसको भोलि तपाईँको चाहिँ कार्यक्रम पनि छ, सिंहदरबार के अरे संविधान सभा भवन घेराउ कार्यक्रम पनि छ। त्यसले गर्दाखेरि हामी भित्रको तपाईँ चाहिँ टेबल टकमा मात्रै सीमित छैनौँ, संसदको सङ्घर्षमा छौँ। 5 दलीय गठबन्धनको भित्र तपाईँ चाहिँ आफ्ना मतहरूलाई अगाडि बढाउने क्रममा सङ्घर्ष गरिराखेका छौँ। त्यसका साथै देशव्यापी रूपमा जनताका बिचमा पनि छौँ एमसिसीका विरुद्ध। जनताभन्दा ठुलो शक्ति त केही छैन नि। जनताले त ठुला व्यवस्था त ढालिदिया छ भने यो एउटा चाहिँ सानो तपाईँको चाहिँ सम्झौताको के हैसियत छ र? अनि यसलाई तपाईँ अमेरिकाले फिर्ता लैजानुपर्छ, उसको अनुदानको हामीलाई कुनै आवश्यकता छैन। त्यसको ल्यान्डिङ त तपाईँको चाहिँ त्यही हो। त्यसको ल्यान्डिङ भनेको के हो भने यो हाम्रो देशको सार्वभौमसत्ता र अखण्डताका विपरीत भएको कारणले गर्दा यसलाई तपाईँको चाहिँ सरकारले के अरे अमेरिका सरकारले फिर्ता लैजानुपर्छ। यो नेपालको आवश्यकता अनुरूप छैन। अनि यसो छ, एमालेको त बारेमा त मैले अघि नै बताएँ होइन। एमाले फाँसीवादको बाटोमा छ हेर्नुहोस्, ऊ देशमा प्रतिगमनको बाटोमा छ। त्यही त त्यो एमसिसीको बारेमा नि उनीहरूको पनि त्यही हो नि त कुराकानी। उनीहरूले एमसिसी पारित गर्न चाहन्छन् तर चुनावमा धक्का नलाग्ने गरी। चुनाव त नजिक आइसकेको छ, त्यसले गर्दाखेरि चुनावी स्वार्थका कारणले गर्दाखेरि यो अब्जस उनीहरूले लेलान् भन्ने मलाई लाग्दैन। होइन, बोलिराख्नु भएको छ नि अरू तपाईँ प्रधानमन्त्रीहरूले नबोलेको त। अब शेरबहादुर यसको पक्षमा हुनुहुन्छ, झलनाथजीले प्रश्न यसको विरोध गरिराख्नु भएको छ। उहाँ पनि देशको एक्स प्राइम मिनिस्टर हो होइन। बाबुराम पक्षमा छन् तर माधव नेपालहरूले त विरोधै गरिराख्नु भएको छ, प्रचण्डले विरोधै गरिराख्नु भएको छ। नेपालमा भएका एक्स प्राइम मिनिस्टरहरू पूर्व प्रधानमन्त्री मध्ये त तपाईँको चाहिँ मिश्रित प्रकारको स्थिति छ। कोही विरोधमा हुनुहुन्छ, कोही समर्थनमा हुनुहुन्छ।
मुख्य कुरा यो चाहिँ हाम्रो देशको आवश्यकता नभएका कारणले गर्दाखेरि यसलाई अमेरिकाले फिर्ता लैजानुपर्छ, यो हाम्रो आवश्यकता छैन यसमा। अनि यस्तो छ, हामी स्थानीय चुनावको बारेमा त हामीले संविधान बनाउने बेलामा पनि हामीले प्रस्ताव के राखेको भने स्थानीय तपाईँको चाहिँ जुन चुनावको तपाईँको चाहिँ हक छ, स्थानीय जनप्रतिनिधि निर्वाचनको जुन हक छ मान्छेहरूको, त्यसलाई मौलिक हकमै समावेश गर्नुपर्छ हैन। जस्तै रुसको 1990 बनेको रुसको जुन कन्स्टिट्युसन छ, रुसको जुन संविधान छ, त्यसले स्थानीय जनप्रतिनिधिहरू चाहिँ चुन्न पाउने, स्थानीय सरकार चाहिँ निर्वाचित गर्न पाउने कुरालाई जनताको मौलिक हकभित्रै राखेको छ कि। र रुसको संविधानबाट प्रभावित भएका कयौँ मुलुकहरूले त्यो व्यवस्था गरेको छ। यद्यपि स्थानीय तपाईँ सरकार बनाउन पाउने जनताको तपाईँ हकलाई मौलिक हकमा त राखेन नेपालको संविधानमा, हामीले जोड दिएका थियौँ त्यो बेला हैन। अब स्थानीय तपाईँको चाहिँ निर्वाचन हुने कुराबाट त हामी बेखुसी हुने कुराहरू भएन, हामी खुसी नै छौँ। जनताले आफ्ना स्थानीय जनप्रतिनिधिलाई चाहिँ चुन्न पाउने अवसर जुन छ त्यसलाई हामीले पनि उपयोग गर्छौँ, हामी पनि चुनावमा चाहिँ सहभागी हुन्छौँ र कतिपय ठाउँमा एकल रूपमा र कतिपय ठाउँमा तपाईँको चाहिँ तालमेल गरेर हामीले स्थानीय चुनावलाई चाहिँ उपयोग गर्छौँ। स्थानीय निर्वाचनको तपाईँको चाहिँ निर्वाचन सम्बन्धी घोषणापत्र लेख्ने बेलासम्म हामीले त्यसका एजेन्डाहरूलाई चाहिँ टुङ्ग्याम्ला के नारा लिएर जाने भनेर। तैपनि अब गत सालको हाम्रो अनुभव के छ भने हामीले चाहिँ संहिताको खारेजीमै तपाईँको चाहिँ जोड दिएका थियौँ हैन। किनभने अहिले के भइरहेछ भन्नुहुन्छ भने प्रदेशको जुन लेयर छ, प्रदेशको जुन एउटा तह छ, त्यो तहका कारणले गर्दाखेरि स्थानीय तहका अधिकारहरू खोसिँदै गइराखेका छन् वा स्थानीय तहले पाउनुपर्ने जुन बजेट सेवा सुविधा हो त्यसमा कटौती भएको छ। जस्तै कि मानौँ कुल बजेटको 18% प्रदेशलाई छुट्याउनु पर्छ हैन। हाम्रो चालु आर्थिक वर्ष पनि त्यही भएको छ। हाम्रो टोटल जुन बजेट छ करिब तपाईँ चाहिँ 16.5 खरबको, त्यो 16.5 खरबको बजेटमध्ये त 18% त स्थानीय के अरे प्रदेश तहलाई दिनु पर्यो। प्रदेश तहलाई दिने बित्तिकै के भयो भनेर भन्नुहुन्छ भने स्थानीय तहमा जानुपर्ने जुन रकम हो त्यो रकमको त 18% त ल्याप्सिस भयो त हैन। एक दोस्रो कुरा, स्थानीय तह र प्रदेशका कतिपय जुन अधिकारहरू छन् ती अधिकारहरू तपाईँको चाहिँ दोहोरिएका छन् हेर्नुहोस्, जसको कारणले गर्दाखेरि स्थानीय तहले अझै स्वतन्त्र ढङ्गबाट काम गर्न पाइराखेको छैन हैन। अहिलेको संहिताको मुख्य पक्ष त प्रदेशै हो त, प्रदेशलाई खारेज गरिदिनु, संहिता सिद्धियो। अनि जब प्रदेशै रहेन भने त संहिताको त के औचित्य भयो र? संहिता त स्वतः खत्म भयो त। त्यो त के हुन्छ भन्नुहुन्छ भने कतिपय ठाउँमा हामीले आफ्नो विचार नमिल्ने तपाईँको चाहिँ दलहरूसँग पनि आफ्नो विचार नमिल्ने भनेको के हो भने अहिलेको सन्दर्भमा दुईवटा शक्तिसँग हामीले सहकार्य नगर्ने भनेर भनेका छौँ। एउटा राप्रपा, दोस्रो एमाले। एमालेसँग कुनै पनि स्तरमा हामीले चाहिँ तालमेल गर्दैनौँ। त्यस बाहेकका शक्तिहरूसँग त तात्कालिक राजनीतिक दृष्टिकोणले जो गणतन्त्रको पक्षधर शक्तिहरू हुन्, जसले तपाईँको चाहिँ वर्तमानको परिपाटीलाई कायम राख्न चाहन्छन् हैन, तिनीहरूसँग हाम्रो सहकारी हुन सक्ने भयो। र मैले अघि नै बताएँ, एमाले फासीवादको बाटोमा छ हैन। राष्ट्रिय प्रजातन्त्र पार्टी जुन छ, राजावादी शक्तिहरू, उनीहरू अहिले तपाईँ तीव्र रूपमा तपाईँ गणतन्त्रमाथि उनीहरूले प्रहार गरिराखेका छन् र राजाको शासनलाई फर्काउनका लागि उनीहरूले प्रयत्न गरिराखेका छन्। त्यो कारणले गर्दा उनीहरूसँग हाम्रो सहकारी हुन सक्ने कुरा भएन हैन। हाम्रो पार्टीमा त्यस्तो चाहिँ फुट भएको छैन। त्यो बाहिर जसरी मान्छेले मूल्याङ्कन गरेको छ, किनभने अब तपाईँले हेर्नुभएको छ वास्तवमा गणतन्त्र आइसकेपछि वा त्योभन्दा अगाडि प्रजातन्त्र आइसकेपछि सञ्चार माध्यमबाट क्रान्ति नै आएको छ, तर अर्कोतिर यसको गुणस्तर पनि बढेको छैन कि। कम्तीमा राष्ट्रिय जनमोर्चा फुट्यो वा फुटेन भन्नका लागि त स्वतन्त्र ढङ्गबाट हेर्न पऱ्यो नि। स्वतन्त्र ढङ्गबाट के हेर्न पऱ्यो भने राष्ट्रिय जनमोर्चाको जुन केन्द्रीय समिति छ, चित्रबहादुर केसीको नेतृत्वमा बनेको केन्द्रीय समिति, अहिलेको फुटमा एकजना पनि केन्द्रीय सदस्य तपाईँको चाहिँ सामेल भएको छ कि छैन भन्दा छैन हैन। अब स्वयं हाम्रै देशको तपाईँ कानुनी व्यवस्थाले पनि के भन्छ भन्नुहुन्छ भने फुटको अवस्था कतिखेर भनिन्छ भन्दाखेरि जब कुनै एउटा पार्टीको केन्द्रीय समितिबाट 40% त्योबाट अलग हुन्छ वा संसदीय दलबाट 40% अलग हुन्छ हैन। जो के हैन, यस्तो छ कुनै मान्छेले कुनै सदस्यले पार्टीको अनुशासनको उल्लङ्घन गर्यो भने त त्यसलाई त कारबाही त हुन्छ त, पार्टीबाट निष्कासन हुन्छ, कारबाही हुन्छ। अनुशासनको कारबाहीबाट बाहिर परेका मान्छेले मनै जनमोर्चा हुँ भनेर जनमोर्चाको नाम त दाबी गर्न मिलेन नि त। कतिपय मान्छेलाई अनुशासनमा बस्न नसकेका हुनाले पार्टीले कारबाही गर्न बाध्य हुनु परेको हो। ती कारबाहीमा परेका मान्छेहरू, निष्कासित भएका मान्छेहरूले अहिले चाहिँ छुट्टै तपाईँ चाहिँ समूह बनाएका छन्। त्यो समूहको नाम पनि उनीहरूले राष्ट्रिय जनमोर्चा नै राखेका छन्। तर राष्ट्रिय जनमोर्चा राखेर पनि उनीहरूले राष्ट्रिय जनमोर्चाको जुन सङ्घर्षशील छवि हो त्यसलाई कहाँ लिएर धुम्ल्याइदिएका छन् भन्नुहुन्छ भने राजावादीहरूसँग सहकारी गरेर। उनीहरूको क्रान्तिकारिता हेर्नुहोस्, राष्ट्रिय जनमोर्चाले भन्छ राजावादी शक्तिहरूले तपाईँ तीव्र प्रहार गरेका छन् गणतन्त्रमाथि। यस्तो अवस्थामा तपाईँको चाहिँ राजावादीसँग कुनै पनि प्रकारको सहकारी हुन्न
तर उनीहरूले के गर्दैछन् भनेर भन्नुहुन्छ भने राजावादीहरूको चाहिँ पुच्छर बन्न गएका छन्। त्यसले गर्दा उनीहरू त राष्ट्रिय जनमोर्चा हुँदै होइनन् नि, चुनावमा जान्छ। किनभने अब जिल्ला समितिबाट कोही साथीहरू जानुभएको छैन, प्रदेश समितिबाट जानुभएको छैन, केन्द्रीय समितिबाट एकजना साथी पनि जानुभएको छैन होइन। राष्ट्रिय जनमोर्चाको सम्पूर्ण शक्ति हामीसँगै छ। अब केही मान्छेहरू गएर राष्ट्रिय जनमोर्चामा चाहिँ नाम राख्ने कुरा त त्यो त विगतमा नि गर्दै आएका छैनन्। बाबुरामले त्यही गरेका हुन्। बाबुराम हामीबाट अलग भए, राष्ट्रिय जनमोर्चा राखे, पछि उनको जनमोर्चा विलय भयो हेर्नुहोस् माओवादीमा। त्यसपछि गएर डिलारामले गरे होइन। त्यो त तपाईँको चाहिँ चलिरहन्छ हेर्नुहोस्। हामी सहितको बैठक हुने भनेको के हो भने पोलिसी लेभलका कुराहरू टुङ्ग्याउनका लागि मात्रै हो। बढी जसो व्यवहारिक कुराहरू त उहाँहरूकै बिचमा हुने भएको हुनाले अब उहाँहरूका बिचमा भएका कुराहरू न हामीलाई कम्युनिकेट गरियो, कम्युनिकेट गरेको भयो भने हामीले त सहमति दिने त प्रश्नै आउन थियो नि। जनताबाट लोकप्रिय मत प्राप्त गरेर संसदमा जाने, संसदबाट तपाईँको चाहिँ फाँसीवाद लाद्ने परम्परा पनि छ। अहिले तपाईँले नेपालको स्थिति पनि हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भने फाँसीवादका सम्पूर्ण लक्षणहरू केपी ओलीमा अन्तर्निहित भएको पाउनुहुन्छ। त्यसले गर्दाखेरि एमसिसी जस्तो राष्ट्रघाती सन्धिलाई जुन हामीले रोक्न खोजेका छौँ, हामीले रोक्ने काम एमाले नै रोकिदिन्छ कि भन्ने मलाई लागेको छ हेर्नुहोस् होइन। त्यो किन भन्नुहुन्छ भने राष्ट्रको माया भएर होइन, चुनाव नजिक आएको कारणले गर्दाखेरि। राष्ट्रिय जनमोर्चाले भन्छ राजावादी शक्तिहरूले तपाईँ तीव्र प्रहार गरेका छन् गणतन्त्रमाथि। यस्तो अवस्थामा तपाईँको चाहिँ राजावादीसँग कुनै पनि प्रकारको सहकार्य हुन्न। तर उनीहरूले के गर्दैछन् भनेर भन्नुहुन्छ भने राजावादीहरूको चाहिँ पुच्छर बन्न गएका छन्। त्यसले गर्दा उनीहरू त राष्ट्रिय जनमोर्चा हुँदै होइनन् नि।